नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। यो एउटा यस्तो देश हो जहाँ प्राचीन कलाकृति आज पनि विश्वभरि प्रख्यात छन्। राजतन्त्रात्मक राष्ट्र भए पनि यो मुलुकले धेरै उतार चढावको सामना गर्नु पर्यो। विभिन्न साम्राज्यको रूपमा स्थापित हुँदै भिन्न भिन्न राजनैतिक व्यवस्थाको अनुभव सँगाल्ने मौका पायो। देश र जनताको अपरिहार्य स्वतन्त्रताको लागि सम्राटको अग्रसरतामा विभिन्न आन्दोलनहरू भए। अन्ततः मुलुकले आफ्नो सार्वभौमलाई प्राप्त गर्न सफल भयो। यो राष्ट्र हो कम्पुचिया अर्थात कम्बोडिया। आजको यो विशेष कार्यक्रमलाई यस च्यानलका शुभेच्छुक तथा नियमित दर्शक शिव घिमिरे ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गर्दै यो कार्यक्रम तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। कम्बोडिया दक्षिण पूर्व एसियाको अति प्राचीन देशहरूमध्ये एक हो। 1,81,035 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो राष्ट्रको पूर्व दक्षिणमा भियतनाम, उत्तर पश्चिममा थाइल्याण्ड, उत्तरमा लाओस छ भने यसको दक्षिणमा समुद्र अर्थात थाइल्याण्ड खाडी रहेको छ। नेपालबाट 2786 किलोमिटर टाढा रहेको यो राष्ट्रको राजधानी नोमपेन हो। यहाँको जनसङ्ख्या करिब 1,68,00,000 रहेको छ। विभिन्न जातिहरूको बसोबास स्थल रहे तापनि कुल जनसङ्ख्याको 85% खमेर जातिका समुदायहरूको बसोबास रहेको छ भने अन्य जातिहरूमा खासी, स्टिङ, फोङ तथा चाइनिज र भियतनामीहरू पर्दछन्। कम्बोडियाको इतिहास धेरै नै जटिल रहेको छ। विभिन्न कालहरूमा भिन्न भिन्न वंशजहरूले यस क्षेत्रमा राज्य गरेका थिए। पहिलो शताब्दीको पूर्वार्धतिर कम्बोडिया फुनान साम्राज्य अन्तर्गत पर्दथ्यो। यस साम्राज्यमा भियतनाम र थाइल्याण्डको केही भूभागहरू समावेश भएको थियो। यसपछि यो क्षेत्रमा चेन्ला वंश सुरु भयो। फुनान साम्राज्य हुँदा नै फुनानको उत्तरी राज्यमा चेन्ला साम्राज्य स्थापित भएको थियो। सन् 612 मा चेन्ला साम्राज्यद्वारा फुनान साम्राज्य पराजित भएपछि सम्पूर्ण क्षेत्र नै चेन्ला साम्राज्य अन्तर्गत पर्न गयो। चेन्ला साम्राज्य पछि खमेर साम्राज्यको उदय भयो। दक्षिण पूर्वको अति नै शक्तिशाली साम्राज्यको रूपमा स्थापित यो क्षेत्रलाई अंकोर साम्राज्य पनि भनियो। यो खमेर राज्यको स्थापना जयवर्मन द्वितीयले सन् 802 मा गरेका थिए। एक छत्र राज गरेका सशक्त शक्तिशाली सम्राट जयवर्मन द्वितीयले आफूलाई देव राजा अर्थात ईश्वरका राजाको रूपमा प्रस्तुत गरे। अन्य राज्यको हस्तक्षेपबाट अलग गर्दै जयवर्मन द्वितीयले खमेर साम्राज्यलाई स्वतन्त्र र शक्तिशाली राज्य बनाउन सफल भए। उनले 50 वर्षसम्म राज गरेका थिए। उनको सन् 835 मा मृत्यु भयो। उनको निधनपछि उनका छोरा जयवर्मन तेस्रो सम्राट भए। उनको पनि सन् 877 मा मृत्यु भयो। उनी पछि इन्द्रवर्मन खमेर साम्राज्यका सम्राट बने। इन्द्रवर्मनले आफ्नो राज्यलाई विस्तार गर्नुको साथै आर्थिक रूपमा पनि शक्तिशाली बनाए। उनले कृषि तथा व्यापारमा विशेष जोड दिए। खमेर राजधानीका साथै राज्यका विभिन्न स्थानहरूमा विशाल शहरहरू बसाल्दै कैयन मन्दिरहरूको पनि निर्माण गरे। सम्राट इन्द्रवर्मन पछि उनका छोरा यशोवर्मन सम्राट भए। यसरी खमेर साम्राज्यमा विभिन्न समयमा बनेका सम्राटहरूले आफ्नो राज्यलाई सम्पन्न बनाउँदै लगे। तर 14औं शताब्दीको पूर्वार्धतिर खमेर साम्राज्यको पतन सुरु हुन गयो। कमजोर राजशाही, बुद्ध र हिन्दू धर्मको एक आपसको टकरावको कारण खमेर साम्राज्यका राजवंशले निरन्तरता दिन सकेनन्। बिस्तारै थाईहरूको प्रभाव खमेर साम्राज्यमा पर्न गयो।
अन्ततः थाई अर्थात सियामीजले खमेर साम्राज्यलाई आफ्नो अधीनमा पारे। 17औं शताब्दीको उत्तरार्धतिर थाईहरूको प्रभुत्व समाप्त हुँदै गयो। यही समयताका कम्बोडियामाथि भियतनामले आक्रमण गरी आफ्नो अधीनमा पारे। यसपछि करिब आधा भूभागमा थाईहरूले र आधा भूभागमा भियतनामीहरूले यस क्षेत्रमा राज गर्न थाले। 19औं शताब्दीको उत्तरार्धतिर कम्बोडियालाई थाई र भियतनामीबाट बचाउन तत्कालीन राजा आङ दुवङले आफ्नै नीतिको विरुद्ध पश्चिमी राष्ट्र फ्रान्सको आधिपत्यलाई स्वीकार गर्न बाध्य भए। फ्रान्सिसीहरूको साम्राज्यवादी नीतिको कारण राजालाई आफ्नो पक्षमा पार्न सफल भएका थिए। राजा आङ दुवङ फ्रान्सको पक्षमा लागेमा आफ्नो राष्ट्रको सार्वभौम रक्षा हुने कुरामा विश्वस्त थिए। तर राजा आङ दुवाङको सन् 1860 मा नै मृत्यु भएकाले फ्रान्स र कम्बोडिया बीच सन् 1863 अगस्त महिनामा तत्कालीन कम्बोडियाका राजा तथा आङ दुवाङको छोरा नरोदम प्रोम्बेरिरकले एक सम्झौतामा हस्ताक्षर गरे। संरक्षित राज्यको रूपमा कम्बोडिया राजी भए तापनि फ्रान्सले बिस्तारै आफ्नो प्रभुत्व जमाउँदै लग्यो। यसपछि कम्बोडियाको शासन सत्तामा पनि फ्रान्सले हस्तक्षेप दिन थाल्यो। यस कालमा देशको विकासमा खासै फरक देखिएन। कम्बोडियन नागरिकहरू चरम गरिबी र अभावको जीवन जिउन बाध्य हुन थाले। कम्बोडियाका राजाको अधिकारलाई सीमित गर्नुको साथै राजदरबार भित्र मात्रै स्वतन्त्रताको अधिकार दिए। यसले फ्रान्स प्रति वितृष्णा पैदा गरायो। यसपछि आम नागरिकहरू कम्बोडियामाथि फ्रान्सको हस्तक्षेपलाई विरोध गर्न थाले। यो विरोधले आन्दोलनको रूप लिन थाल्यो। यसलाई दबाउन फ्रान्सले दमनको नीति अवलम्बन गर्यो। यसैको प्रतिरोध स्वरूप कम्बोडियाका जनता आन्दोलनमा उत्रिए। तर यही समयताका अर्थात सन् 1904 मा राजा नरोदम प्रोम्बेरिरकको मृत्यु भयो। उनीपछि उनका सौतेनी भाइ सिसोवत चमचक्रपोङ राजा भए। करिब 24 वर्षसम्म राज गरेपछि सिसोवत चमचक्रपोङको सन् 1927 मा मृत्यु भयो। उनीपछि उनका छोरा सिसोवत मोनिभोङ राजा भए। सन् 1939 मा द्वितीय विश्वयुद्ध सुरु भयो। विश्वका प्राय सबै राष्ट्रहरू गुट उपगुटमा विभाजित हुन थाले। यस भीषण युद्धमा फ्रान्स पनि नराम्ररी जकडियो। जापानले पनि यस क्षेत्रमा चासो दिन थाल्यो। कम्बोडियामा बिस्तारै जापानले आफ्नो प्रभुत्व जमाउन थाल्यो। युरोप महादेश विश्वयुद्धको चपेटामा परिसकेको बेला कम्बोडियामा भने राजा सिसोवत मोनिभोङको सन् 1941 मा मृत्यु भयो। आफ्नो पूर्ण हस्तक्षेपलाई कायम नै राख्न फ्रान्सले सिसोवत मोनिभोङका छोरा मोनिरेतलाई राजा बनाउन चाहेनन्। तर सिसोवत मोनिभोङका छोरीपट्टिका छोरा राजकुमार नरोदम सिंहानुकलाई कम्बोडियाको नयाँ राजामा छनौट गरे। यसपछि इन्डो चाइना क्षेत्रको लागि फ्रान्सका गभर्नर जनरल जोन दिकुको सहमतिमा सन् 1941 मे महिनाको 3 तारिकको दिन नरोदम सिंहानुको राज्याभिषेक गरियो। सो समयमा राजा नरोदम केवल 18 वर्षका मात्र थिए। तर सन् 1945 मार्च 9 तारिकको दिन जापानी सैनिकहरू अचानक कम्बोडियामा पसी फ्रेन्च सेनालाई सो क्षेत्रबाट धपाए। यसपछि भने कम्बोडियामा फ्रान्सको आधिपत्यको अन्त्य भयो। यसको 4 दिनपछि नै जापानीहरूको दबावमा कम्बोडियाको राजा नरोदम सिंहानुकले कम्बोडिया एक स्वतन्त्र राष्ट्र भएको घोषणा गरे। यसका साथै उनी राजा तथा देशको प्रधानमन्त्री पनि स्वयं बने। तर यस दोस्रो विश्वयुद्धमा जापानको नराम्ररी हार भएपछि कम्बोडियामा फ्रान्सका सैनिकहरू घुसे र पुनः आफ्नो आधिपत्य कायम गरे। तर दोस्रो विश्वयुद्धपछि कम्बोडियामा धेरै बदलाव आइसकेको थियो। आम जनताहरू स्वतन्त्रताको लागि आतुर थिए। तर फ्रान्सले कम्बोडियामाथि आफ्नो अधिकार कायम गर्न चालेको कदमले आम कम्बोडियालीहरू निराश भए। सन् 1949 को प्रारम्भताका राजा नरोदम सिंहानुकले फ्रान्सको राजधानी पेरिसको भ्रमण गरे। सो भ्रमणको अवसरमा राजाले कम्बोडियालाई केही बढी छुट दिन फ्रान्स समक्ष प्रस्ताव राखे। यसबारे फ्रान्सले खासै रुचि देखाएन। फ्रान्सले कम्बोडियाको महत्वपूर्ण विभागमा आफ्नो हस्तक्षेपलाई कायम नै राखिरह्यो।
तर देशभित्र भइरहेको राजनीतिक दावपेचको बीचमा कम्बोडिया नराम्ररी फस्न पुग्यो। पक्ष र विपक्ष बीचको द्वन्द्वमा जनताहरूको चाहना र आकांक्षामा खासै परिवर्तन हुन सकेन। अन्ततः राजा सिंहानुकले सन् 1949 सेप्टेम्बर महिनामा संसदलाई विघटन गरे। यसरी देशमा भइरहेको उतार चढावको बीच पनि राजा सिंहानुकले कम्बोडियालाई स्वतन्त्रतर्फ लग्ने आफ्नो अभियानलाई पनि निरन्तरता दिइरहे। यस्तैमा सन् 1953 जनवरी महिनामा उनले पुनः फ्रान्सको भ्रमण गरे। यस समयमा भने राजा नरोदम सिंहानुकले फ्रान्सका तत्कालीन राष्ट्रपति भिन्सेन्ट औरिल समक्ष कम्बोडियालाई पूर्ण स्वायत्तता राष्ट्रको रूपमा मान्यता दिन अनुरोध गरे। तर भिन्सेन्टले फेरि एकपल्ट सो प्रस्तावलाई आलटाल गर्दै सो बारे निर्णय गर्न फ्रान्सको उपनिवेश राज्यहरूका कमिश्नर जोन लेतोरानो कहाँ पठाए। तर पछि सो प्रस्तावलाई नामञ्जुर गरियो। यसपछि उनी अमेरिका तथा क्यानाडाको भ्रमणमा निस्के। यहाँ पनि विभिन्न उच्च स्तरका व्यक्तिहरूसँग भेट गरी कम्बोडियाको स्वतन्त्रताको लागि सहयोग गर्न अपील गरे। अन्ततः उनी सन् 1953 जुन महिनामा स्वदेश फर्किए। स्वदेश फर्किएपछि राजा सिंहानुकले स्वतन्त्र राज्यको लागि आन्दोलन गर्न जनताहरूसँग अपील गरे। यस आन्दोलनमा सबै जनताहरूले भाग लिए। कम्बोडियाका साम्यवादी दलले पनि खमेर इसारक फ्रन्ट नामबाट आन्दोलनमा सशक्त रूपमा भाग लिए। सुरुमा खमेर इसारक आन्दोलनलाई मध्यम वर्गीय मानिसहरूले साथ दिएको भए तापनि पछि आन्दोलनलाई किसान तथा मजदुरहरूले पूर्ण समर्थन दिए। यसपछि देशभरि नै भइरहेको आन्दोलनले चरम रूप लियो। यो आन्दोलनलाई फ्रेन्च सैनिकहरूले दमन गर्न थालेपछि कम्बोडियाली जनताहरूले यसको प्रतिकार स्वरूप सशस्त्र आन्दोलनमा जोड दिए। यो सशस्त्र आन्दोलन अन्ततः गुरिल्ला युद्धमा परिणत भयो। सम्राट नरोदम सिंहानुक लगायत कम्बोडियाका उच्च कुलीन वर्गहरूले पनि यस आन्दोलनलाई साथ दिन थाले। यसको साथै स्वतन्त्र राष्ट्रको लागि अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक पहलको पनि शुभारम्भ हुन थाल्यो। सम्राट नरोदम सिंहानुकले यो आन्दोलनलाई पूर्ण समर्थन गर्दै यसलाई कम्बोडियाको शाही धर्म युद्धको नाम दिए। कम्बोडियामा फैलिरहेको सशस्त्र आन्दोलनलाई दबाउन फ्रान्स सरकार एक प्रकारले असफल र असहाय बनिरहेको थियो। यसपछि सन् 1953 अगस्तमा फ्रान्स र कम्बोडिया बीच एक सम्झौतामा हस्ताक्षर भयो। यस सम्झौताले कम्बोडियालाई स्वतन्त्र राष्ट्र हुने बाटो खुल्न गयो। यसपछि सन् 1953 नोभेम्बर 9 तारिकको दिन सम्राट नरोदम सिंहानुकले कम्बोडियाको राजधानी नोमपेनबाट फ्रान्सको शासन अन्त्य भएको जानकारी दिँदै कम्बोडिया एक स्वतन्त्र राष्ट्र भएको घोषणा गरे। यसका साथै हरेक वर्षको नोभेम्बर 9 तारिकको दिन कम्बोडियामा राष्ट्रिय स्वतन्त्र दिवस मनाउने घोषणा गरियो। यसको झण्डै 1.5 वर्षपछि अर्थात् सन् 1955 मार्च 2 तारिकको दिन राजा नरोदम सिंहानुकले राजगद्दी त्याग गरे। उनीपछि सो राजगद्दीमा उनका पिता नरोदम सुरामरित राजा भए। नरोदम सिंहानुकले किन राजगद्दी त्याग गरे? त्यसपछि उनी कहाँ गए? कम्बोडियामा लाखौं मानिसहरूलाई नरकमा पुर्याउने पोल पोटको उद्देश्य कसरी भयो? सो बारे अर्को कार्यक्रममा चर्चा गर्नेछौं। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी
पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।